टाइटन स्पोर्ट्स नेपालको ट्युटोरियल भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी सिक्नेवाला छौँ डिस्कर्डको एकाउन्ट कसरी बनाउने। यो भिडियो चाहिँ खास गरी डिस्कर्डको बारेमा जानकार नभएको व्यक्तिहरूको लागि चाहिँ बनाइएको हो र डिस्कर्डको बारेमा यदि तपाईँहरूले अलरेडी जानकार रहनुभएको छ भने तपाईँहरूले हाम्रो अरू भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। हस्त हामी लागौँ हाम्रो एकाउन्ट बनाउनतर्फ। हामीले डिस्कर्डलाई फोन या त कम्प्युटर दुवै प्लेटफर्ममा पाउन सकिन्छ र अहिलेको लागि चाहिँ मैले कम्प्युटरबाट चाहिँ तपाईँलाई बुझाउन गइरहेको छु। भिन्नता कुनै पनि छैन। तपाईँले यही भिडियोको मार्फत चाहिँ फोनमा या त कम्प्युटर दुवैमा चाहिँ एकाउन्ट बनाउन सक्नुहुन्छ। डिस्कर्ड सुरुचोटि खोल्दाखेरि चाहिँ हामीले यस प्रकारको स्क्रिन पाउँछौँ जहाँबाट चाहिँ हामीले पुरानो आइडी लगइन अथवा नयाँ आइडी चाहिँ बनाउन सकिन्छ। हामीले आज चाहिँ नयाँ आइडी कसरी बनाउने त्यसको बारेमा जान्न गइरहेको छौँ। तसर्थ हामी चाहिँ क्लिक गर्नेछौँ यहाँ रजिस्टर लेखेको ठाउँमा। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँहरूले केही सोधिएको कुराहरू हाल्नुपर्छ। सबैभन्दा माथि इमेल रहेको छ। इमेल जुन तपाईँले हालसाल चलाइराख्नु भएको छ त्यसको इमेल माथि सबभन्दा माथि लेखिदिनु होला। त्यो पछाडि आउँछ युजर नेम। युजर नेममा तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ। जे पनि लेख्दा फेरि त्यहाँदेखि केही पनि फरक पर्दैन। त्यो पछाडि आउँछ पासवर्ड। पासवर्डमा चाहिँ तपाईँले अलिक स्ट्रङ लेखिदिनु होला। अप्पर केस लोवर केस नम्बरहरू चाहिँ हाल्नुभयो भने चाहिँ अलिक भनौँ तपाईँले दोस्रोचोटि चाहिँ ट्राई गरिराख्नु पर्दैन। स्ट्रङ राख्नुभयो भने चाहिँ त्यसले सहजै रूपले चाहिँ लिने गर्दछ। त्यो पछाडि आउँछ जन्ममिति। तपाईँले आफ्नो जुन जन्ममिति जुन छ त्यो लेख हालिदिनु होला त्यहाँनिर। र त्यो पछाडि यहाँनिर तपाईँले चेक गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। र अन्तिममा चाहिँ कन्टिन्यू दाबिदिनु होला। त्यो पछाडि यो आइएम हुम्यान लेखिएको बक्समा चाहिँ तपाईँले क्लिक गर्नुहोला। र त्यो पछाडि चाहिँ तपाईँहरूलाई केही प्रकारको प्रश्नहरू सोध्छ, त्यति गाह्रो हुँदैन। र यहाँनिर चाहिँ सर्वप्रथम मलाई चाहिँ सोधेको छ बसको पिक्चरहरू कुन कुन छ भनेर चाहिँ सेलेक्ट गरेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। तर तपाईँहरूलाई डिफ्रेन्ट अरू किसिमको पनि क्वेसनहरू सोध्न सक्छ। तसर्थ म चाहिँ एकपालि रिफ्रेस गर्छु, योपालि मलाई सोधेको छ ट्रेन कुन कुन हो चिन्न भनेर। त्यो ट्रेनको चित्रलाई चाहिँ क्लिक गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। अर्को प्रश्न त्यस्तै प्रकारको प्लेनलाई चिन्ने रहेको छ, त्यसलाई पनि तपाईँहरूले सबै प्लेनलाई टिक गरेर चाहिँ ओके गर्दा फेरि चाहिँ तपाईँ भेरिफाई हुनुहुन्छ। फेरि अर्को हामी प्रयास गर्नेछौँ। योपालि मलाई बोटको दिएको छ, बोट ओके सो तिनवटा रहेछ। बोटलाई मैले चाहिँ क्लिक गरेर ओके गरेपछि यो भेरिफाई हुन्छ। त्यो त रह्यो हाम्रो ह्युमन भेरिफिकेसन। अब हामीले अघि रजिस्टर गर्दा फेरि प्रयोग गरिएको इमेलको भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ त्यही प्रयोग गरिएको इमेलमा नै इमेल पठाउने गर्दछ डिस्कर्डले। तसर्थ हामीले चाहिँ त्यो इमेल चाहिँ खोज्नुपर्ने हुन्छ। अघि हामीले गुगलको मेल युज गरेको थियो। गुगलको मेल प्रायःजस्तोले युज पनि गर्नुहुन्छ। त्यसको चाहिँ भनौँ हामीले जिमेल एप्लिकेसन अथवा भनौँ ब्राउजर कुनै ब्राउजरमा गएर gmail.com गर्दा फेरि हामीले चाहिँ त्यो भेरिफिकेसनको चाहिँ मेललाई भेट्न सकिन्छ। मैले चाहिँ गुगल क्रोम मार्फत gmail.com गरेँ र मेरोमा चाहिँ गुगल मेलको सबैभन्दा माथि नै डिस्कर्डले पठाएको मेल देखाइरहेछ। तपाईँहरूकोमा अरू विभिन्न ठाउँबाट चाहिँ मेल आएको हुनाले तलतिर पनि गएको हुनसक्छ। तपाईँले खोजेर डिस्कर्डको मेललाई चाहिँ खोल्नुहोला र खोलिसके पछाडि उसले भेरिफिकेसन मेल पठाएको हुन्छ। तलतिरपट्टि भेरिफाई मी मेल भनेको ठाउँमा चाहिँ क्लिक गर्नुहोला र त्यो क्लिक गरिसकेपछि तपाईँको डिस्कर्ड को इमेल भेरिफाई हुन्छ र तपाईँहरूले निर्धक्कका साथ चाहिँ हाम्रो डिस्कर्ड को एकाउन्ट चलाउन सक्नुहुन्छ।